जोजलोपा नमस्कार, गुड मर्निङ। तपाईहरू अहिले सुनिरहेको आवाज नेपाल भाषा एकाडेमीको निमित्त अनक मिडियाको प्रस्तुति नेवा एफएम 106.6 मेगाहर्ज रेडियोको हो। कीर्तिपुर नगरपालिकाद्वारा सञ्चालन गरिएको यस रेडियो शिक्षा कार्यक्रम सुनिरहनुभएका सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू र सम्पूर्ण श्रोतावृन्दहरूलाई रेडियो शिक्षा कार्यक्रममा हार्दिक स्वागत गर्दछु। कीर्तिपुर नगरपालिका वडा नम्बर 9 स्थित कीर्तिपुर माध्यमिक विद्यालयको म विज्ञान शिक्षक अन्शु मानन्दर तपाईहरूलाई कक्षा 9 को सिकाइ सहजीकरण गर्न उपस्थित भएकी छु। हरेक हप्ता बुधबारका दिन बिहान 8 बजेदेखि 8:30 सम्म म विद्यार्थी भाइ बहिनीहरूलाई विज्ञान सिकाइ सहजीकरण गर्दै आएकी छु। आशा छ भाइ बहिनीहरूले अबको आधा घण्टा रेडियो सेटको अगाडि बसेर सक्रिय सिकाइ गर्नुहुनेछ। विद्यार्थी भाइ बहिनीहरू, तपाईहरू आरामै हुनुहुन्छ नि? भाइ बहिनीहरू घरमा बस्नु भएको लामो अवधि भइसक्यो। भाइ बहिनीहरू घरमा सुरक्षित साथ रहेर वैकल्पिक प्रणालीबाट प्रभावकारी रूपमा पक्कै पनि शिक्षणलाई अगाडि बढाउँदै हुनुहुन्छ नि? आफ्ना रुचि अनुसारका सृजनात्मक क्रियाकलापमा आफूहरूलाई सक्रिय राख्नुहोला है त। लकडाउनको यो अवधिको सही सदुपयोग गर्नुहोस् है। विद्यार्थी भाइ बहिनीहरू, ल त अब हामीहरू अध्ययनतर्फ लागौँ। भाइ बहिनीहरू विज्ञान पाठ्यपुस्तक, कपी र कलम लिएर विज्ञान सिकाइ गर्न तयार भइसक्नुभयो? ल भाइ बहिनीहरू, आज म तपाईहरूलाई जीव विज्ञान अन्तर्गत एकाइ 16 बिरुवाहरू र जनावरहरूको वर्गीकरण एकाइ शिक्षण गर्नेछु। आज हामीहरू यस एकाइ अन्तर्गत निम्न विषयवस्तु अध्ययन गर्नेछौँ। सजीवको वर्गीकरणको परिभाषा र महत्त्व र 5 जगत वर्गीकरण प्रणालीको परिचय र महत्त्व। सर्वप्रथम हामी सजीवहरूको वर्गीकरणको परिचय र महत्त्व अध्ययन गर्छौँ। भाइ बहिनीहरू, तपाईहरूले आफ्नो घर वरिपरि, विद्यालय वरिपरि, बारी, खेत, जङ्गलमा विभिन्न प्रकारका जनावरहरू, बिरुवाहरू देख्नुभएको होला नि? के ती सबै सजीवहरूको शारीरिक बनोट र अन्य विशेषताहरू एउटै छन् त? पक्कै पनि तिनीहरूको शारीरिक बनोट, वासस्थान, जिउने शैली फरक छन्। हाम्रा वरिपरि हाम्रो वातावरणमा धेरै किसिमका बिरुवाहरू र जनावर पाइन्छन् र तिनीहरू एउटै प्रकृतिका, एउटै गुणका छैनन्। उनीहरू शारीरिक रूप, बनोट, उनीहरूको जिउने शैली, यी कुराहरूमा उनीहरू एकअर्काबाट भिन्न छन्। भाइ बहिनीहरू, सजीवहरूमा पाइने विशेषता, शारीरिक बनोट, खाना खाने प्रक्रिया, प्रजनन, क्रम विकास आदिको आधारमा सजीवहरूको वर्गीकरण, क्लासिफिकेसन अफ लिभिङ बिङ्स गरिन्छ र यसरी वर्गीकरण गर्दा एउटै प्रकृति र गुण भएका सजीवलाई एउटै समूह बनाइ राखिन्छ भने फरक प्रकृति र गुण भएका सजीवलाई अर्को समूहमा राखिन्छ। यसरी सजीवहरूमा पाइने समान तथा असमान विशेषताहरूको आधारमा सजीवहरूलाई विभिन्न समूह र उपसमूहमा विभाजन गरिने प्रक्रियालाई सजीवको वर्गीकरण, क्लासिफिकेसन अफ लिभिङ बिङ्स भनिन्छ। भाइ बहिनीहरू, तपाईहरूले सजीवको वर्गीकरण भनेको के हो बुझ्नुभयो त? सजीवहरूमा पाइने समान तथा असमान विशेषताहरू जस्तै शारीरिक बनोट, खाना खाने प्रक्रिया, प्रजनन, वासस्थान, जिउने शैली आदिको आधारमा उनीहरूलाई विभिन्न समूह र उपसमूहमा विभाजन गरिन्छ। यस प्रक्रियालाई सजीवको वर्गीकरण भनिन्छ। The process of systematic and scientific grouping of living organisms on the basis of their similar or dissimilar characteristics into various groups and subgroups is called classification of living beings. The classification of living beings is systematic and scientific process of grouping of living organisms on the basis of their similar or dissimilar characteristics into various groups and subgroups. ल त भाइ बहिनीहरू,
तपाईहरूले सजीवको वर्गीकरणको परिभाषा बुझ्नुभयो होला। अब म तपाईहरूलाई सजीवहरूको वर्गीकरणको महत्त्वमा प्रकाश पार्दछु। ध्यान दिएर सुन्नुहोस् है त। सजीवहरूको वर्गीकरणको महत्त्वहरू यस प्रकार छन्। सजीवहरूको वर्गीकरणले गर्दा हामीहरू सजीवहरूको अध्ययन गर्न हामीहरूलाई सहज भएको छ। यसले हामीलाई जैविक विविधता राम्ररी बुझ्न मद्दत गर्दछ र यसले जीवहरूको विकासक्रम सरल साधारण जीवहरूबाट विकसित र जटिल जीवहरूको विकास भएको बुझाउँछ। भाइ बहिनीहरू, ल म फेरि पुनः एकचोटि सजीवको वर्गीकरणको महत्त्वहरू प्रकाश पार्नेछु। तपाईहरू ध्यान दिएर सुन्नुहोस् है त। सजीवको वर्गीकरणको महत्त्व यस प्रकार छ। सजीवहरूको वर्गीकरणले गर्दा हामीहरूले हाम्रो वातावरणमा यस संसारमा भएका असंख्य मात्रामा भएका सजीवहरूको हामी अध्ययन सहज तरिकाले गर्न सक्छौं र हाम्रो जैविक विविधतालाई राम्ररी बुझ्न सक्छौं। साथसाथै यसले जीवहरूको विकास क्रमलाई सरल साधारण जीवहरूबाट विकसित जटिल जीवहरूको विकास भएको यसले बुझाउँछ। भाइ बहिनीहरू, अब हामी सजीवको वर्गीकरण प्रणाली क्लासिफिकेसन सिस्टम अफ लिभिङ बिङ्सको बारेमा हामी अध्ययन गर्छौं। भाइ बहिनीहरूले अघिल्ला कक्षाहरूमा पूर्व कक्षाहरूमा दुई जगत वर्गीकरण प्रणाली भनेर सुन्नुभएको होला, पढ्नुभएको होला। यो दुई जगत वर्गीकरण प्रणाली सजीवहरूको वर्गीकरण प्रणाली हो र यो वैज्ञानिक कार्लोस लिनियसको अवधारणा हो। उनले सम्पूर्ण सजीवहरूलाई पोषणको आधारमा र चाल पोषण न्युट्रिसन र चाल मुभमेन्टको आधारमा सम्पूर्ण सजीवहरूलाई वनस्पति जगत किङडम प्लान्टी र जनावर जगत किङडम एनिमलियामा वर्गीकरण गरेका छन्। उक्त दुई जगत वर्गीकरण प्रणालीमा केही त्रुटिहरूका कारणले गर्दाखेरि हाल आएर हामीहरू पाँच जगत वर्गीकरण प्रणाली 5 किङडम सिस्टम अफ क्लासिफिकेसनलाई मान्यता दिँदै आएका छौं। यस 5 जगत वर्गीकरण प्रणालीको अवधारणा अमेरिकी ट्याक्सोनोमिस्ट रोबर्ट एच व्हाइटेकरले सन् 1969 मा उनले यो अवधारणा ल्याएका हुन् र 5 जगत वर्गीकरण प्रणालीलाई दुई जगत वर्गीकरण प्रणाली भन्दा बढी उपयुक्त र वैज्ञानिक प्रणालीको रूपमा मान्यता दिएको छ र यस प्रणालीलाई बढी उपयुक्त र वैज्ञानिक प्रणालीको रूपमा मान्यता दिनुको कारणहरू निम्न तथ्यहरू भएका हुनाले यसलाई बढी मान्यता दिएको छ। 1 नम्बरमा प्रोक्यारियोट्स र युक्यारियोट्सलाई छुट्याएर राखिएको छ। हाम्रो दुई जगत वर्गीकरण प्रणालीमा प्रोक्यारियोट्स र युक्यारियोट्सलाई एउटै समूहमा राखिएको छ भने यो 5 जगत वर्गीकरण प्रणालीमा प्रोक्यारियोट्स र युक्यारियोट्सलाई छुट्याएर राखिएको छ। भाइ बहिनीहरूलाई प्रोक्यारियोट्स र युक्यारियोट्स भनेको थाहा छ त? ल सुन्नुहोस्। प्रोक्यारियोट्स भनेको सरल र साधारण एक कोषीय जीव हुन्। यिनीहरूको कोषमा न्युक्लियस हुँदैन र कोषमा डिअक्सिराइबो न्युक्लिक एसिड डिएनए साइटोप्लाज्ममा पाइन्छ र यसमा न्युक्लियस नभएको हुनाले यसलाई प्रोक्यारियोट्स भनिन्छ। भने युक्यारियोट्सहरू एक कोषीय हुन्छन् वा बहुकोषीय हुन्छन्, तर यिनीहरूको कोषमा न्युक्लियस हुन्छ र न्युक्लियस भएको कोष विकसित किसिमको कोष हो। यसरी न्युक्लियस भएको र नभएको आधारमा 5 जगत वर्गीकरण प्रणालीमा सजीवहरूलाई प्रोक्यारियोट्स र युक्यारियोट्स भनेको छ र तिनीहरूलाई छुट्टाएर राखिएको छ। र अर्को रहेको छ 2 नम्बरमा एक कोषीय सजीवहरूलाई प्रोक्यारियोट्स र युक्यारियोट्सको आधारमा छुट्याएर राखिएको छ भने मैले अघि नै भनिसके तपाईहरुलाई। र त्यसरी छुट्याएर राख्दाखेरि जगत मोनेरा र जगत प्रोटिस्टा
भनेर दुईवटा जगतमा जगत मोनेरामा प्रोक्यारियोट्सहरूलाई राखिएको छ भने जगत प्रोटिस्टामा युक्यारियोट्सहरूलाई राखिएको छ। 3 नम्बर हरितकण युक्त वनस्पति क्लोरोफिल भएका वनस्पति र हरितकण नभएका वनस्पतिहरूलाई छुट्टा छुट्टै समूहमा राखिएको छ। 2 जगत प्रणालीमा यस्ता किसिमका वनस्पतिहरू एउटै समूहमा छ भने 5 जगत वर्गीकरण प्रणालीमा चाहिँ भाइ बहिनीहरू अब पालो भएको छोटो व्यावसायिक विश्रामपछि हामी बाँकी विषयवस्तुहरू अध्ययन गर्नेछौँ। व्यावसायिक विश्रामपछि भाइ बहिनीहरूलाई रेडियो शिक्षा कक्षामा पुनः स्वागत छ। भाइ बहिनीहरू, तपाईहरू अहिले नेवा एफएम 106.6 मेगाहर्ज रेडियो तरङ्गमा कक्षा 9 को विज्ञान विषयको सिकाइ गर्दै हुनुहुन्छ। विद्यार्थी भाइ बहिनीहरू, तपाईहरू आजको रेडियो शिक्षा कक्षा पुनः प्रसारण साँझ 6:30 बजे नेवा एफएम 106.6 मेगाहर्जमा सुन्न सक्नुहुन्छ। साथसाथै कीर्तिपुर नगरपालिका शिक्षा शाखाको फेसबुक पेजमा लाइभ अडियो र युट्युबमा पनि कुनै पनि बेलामा सुन्न सक्नुहुन्छ। भाइ बहिनीहरू, ल अब हामी हाम्रो विषयवस्तुतर्फ प्रवेश गरौँ। हामीहरू अघि 5 जगत वर्गीकरण प्रणालीलाई बढी उपयुक्त र वैज्ञानिक प्रणाली हुनुका कारणहरू हामीहरू अध्ययन गर्दै थियौँ। भाइ बहिनीहरू, मैले तपाईहरूलाई 3 नम्बरमा यो 5 जगत वर्गीकरण प्रणाली उपयुक्त हुनुका कारण भाइ बहिनीहरूलाई उल्लेख गर्दै थिएँ। ल सुन्नुहोस् है त। यस 5 जगत वर्गीकरण प्रणालीमा हरितकण युक्त वनस्पति र हरितकण नभएका वनस्पतिहरूलाई छुट्टा छुट्टै समूहमा राखिएको छ। भाइ बहिनीहरूलाई हरितकण युक्त वनस्पति भनेर भाइ बहिनीलाई थाहा छ होला हैन, जसमा क्लोरोफिल हुन्छ र हरियो हुन्छ। र हरितकण नभएका वनस्पति भनेको फन्जाइहरू हुन्। र यस 5 जगत वर्गीकरण प्रणालीमा फन्जाइलाई फन्जाइ जगतमा राखिएको छ हरितकण नभएको हुनाले, भने अल्गी र अन्य हरितकण भएका बिरुवाहरूलाई जगत प्लान्टीमा राखिएको छ। 4 नम्बरमा रहेको छ यो वर्गीकरण प्रणाली सजीवहरूको क्रम विकासको इतिहाससँग सम्बन्धित छ। 5 जगत वर्गीकरण प्रणालीमा जगतहरू क्रम विकासको सिद्धान्त अनुरूप उल्लेख भएको छ। 5 जगतहरूमा जीवहरू सरल र साधारण जीवहरूबाट क्रमशः जटिल र विकसित जीवहरू उल्लेख भएको छ। यसरी यस प्रणालीमा जीवहरूको क्रम विकासको इतिहाससँग सम्बन्धित भएको हुनाले यिनै कारणहरूले गर्दा 5 जगत वर्गीकरण प्रणालीलाई बढी उपयुक्त वैज्ञानिक प्रणाली र यसलाई हामी अहिले प्रयोग गर्दै आएका छौँ। भाइ बहिनीहरू, अब म तपाईहरूलाई 5 जगत वर्गीकरण प्रणालीमा भएका सजीवहरूमा पाइने समान तथा असमान विशेषताहरूको आधारमा 5 जगतमा वर्गीकरण गरिएको र ती 5 जगतहरूको म नामहरू भाइ बहिनीहरूलाई भन्छु। भाइ बहिनीहरूले राम्ररी सुन्नुहोस् है त, ध्यान दिएर सुन्नुहोस्। यस 5 जगत वर्गीकरण प्रणालीमा भएका 5 जगतहरू यस प्रकार छन्। 1 नम्बरमा जगत मोनेरा, 2 नम्बर जगत प्रोटिस्टा, 3 नम्बर जगत फन्जाई, 4 नम्बर जगत प्लान्टी, 5 नम्बर जगत एनिमलिया। हैन त भाइ बहिनीहरू, ल 5 वटा जगतको नाम के हुन् त? 1 मा किङडम मोनेरा अर्थात् जगत मोनेरा, 2 नम्बर जगत प्रोटिस्टा किङडम प्रोटिस्टा, 3 जगत फन्जाई किङडम फन्जाई, 4 जगत प्लान्टी किङडम प्लान्टी र 5 मा अन्तिममा रहेको छ जगत एनिमलिया किङडम एनिमलिया। भाइ बहिनीहरूले यस 5 जगते वर्गीकरण प्रणालीमा भएका यी 5 जगतहरू यसरी नै क्रमशः जगत मोनेरा प्रोटिस्टा फन्जाई प्लान्टी एनिमलिया गरेर क्रमशः यसरी नै लेख्नुपर्छ, तलमाथि गर्नु हुँदैन। यो क्रम विकाससँग सम्बन्धित छ। अब भाइ बहिनीहरूलाई म 5 जगत
यी 5 जगतहरूका विशेषताहरूको बारेमा हामीहरू छलफल गर्नेछौँ है त भाइ बहिनीहरू। र पहिलो हाम्रो किङडम रहेको छ मोनेरा है। र यो किङडम मोनेरामा भाइ बहिनीहरू अघि नै हामीले भनिसक्यौँ 5 जगत वर्गीकरण प्रणालीमा किङडम मोनेरा र किङडम प्रोटिस्टा भनेर एक कोशी जीवहरूलाई छुट्याइएको छ हैन त। र किङडम मोनेरामा है भाइ बहिनीहरू किङडम मोनेरामा ब्याक्टेरिया, अजोटोब्याक्टर, ब्लू ग्रीन अल्गी जस्ता सजीवहरू पर्दछन्। भाइ बहिनीहरूले यसका तस्बिरहरू हाम्रो किताबमा नभएको हुनाले भाइ बहिनीहरूले इन्टरनेटमा है खोजेर यसका तस्बिरहरू हेर्दै अध्ययन गर्नुभयो भने झन् राम्रो हुन्छ है त भाइ बहिनीहरू। अब हामीहरू किङडम मोनेराका विशेषताहरू अध्ययन गरौँ। किङडम मोनेराका विशेषताहरू यस प्रकार छन्। 1 नम्बर, यिनीहरू एक कोशीय प्रोक्यारियोटिक सूक्ष्म सजीवहरू हुन् है। किङडम मोनेरामा भएका सजीवहरू सबै एक कोशीय हुन्छ, यिनीहरू एकदम सूक्ष्म हुन्छ र यिनीहरू प्रोक्यारियोटिक हुन्छ। अगाडि नै मैले भाइ बहिनीहरूलाई भनिसकेँ है। यिनीहरू प्रोक्यारियोटिक यिनीहरूलाई किन भनिन्छ भन्दाखेरि यिनीहरूको कोषमा न्युक्लियस हुँदैन, न्युक्लियसको रूपमा डिअक्सिराइबोन्युक्लिक एसिड हुन्छ है त भाइ बहिनीहरू। यिनीहरूको कोषमा के हुन्छ त? यिनीहरूको कोषमा डिअक्सिराइबोन्युक्लिक एसिड साइटोप्लाज्मामा हुन्छ, न्युक्लियस चाहिँ हुँदैन है। त्यही कारणले यो एक कोशीय सूक्ष्म सजीवहरूलाई प्रोक्यारियोट भनेको र यिनीहरूलाई किङडम मोनेरामा राखिएको हो। 3 नम्बर, यिनीहरू स्वपोषित वा परजीवी हुन्छन्। स्वपोषित अर्थात् अटोट्रप्स, यिनीहरू स्वपोषित हुन्छन् भन्नाले यिनीहरूले आफ्नो कुनै मोनेरामा पर्ने जीवहरूले आफ्नो खाना आफै बनाउन सक्छन् भने कुनै परजीवी प्यारासाइट्स हुन्छ भन्नाले यिनीहरूले आफ्नो खाना अन्य जीवहरूबाट प्राप्त गर्न सक्दछन्। ल त भाइ बहिनीहरू, तपाईहरूले किङडम मोनेरामा पर्ने सजीवहरूको नाम जान्नुभयो होला र यसका विशेषताहरू पनि जान्नुभयो होला। ल अब म तपाईहरूलाई किङडम प्रोटिस्टा है यस अन्तर्गतका जीवहरूको विशेषताहरू भाइ बहिनीहरूलाई म उल्लेख गर्छु। ध्यान दिएर सुन्नुहोस्। यस जगतमा पर्ने जीवहरूका विशेषताहरू यस प्रकार छन्। यिनीहरू एक कोशीय हुन्छन् तर यिनीहरू युक्यारियोटिक हुन् है। एक कोशीय सूक्ष्म सजीव हुन् तर यिनीहरू के हुन् भन्दा युक्यारियोटिक जीवहरू हुन्। 2 नम्बर, यिनीहरूको कोषमा न्युक्लियस हुन्छ है। यिनीहरूको कोषमा न्युक्लियस भएको हुनाले यिनीहरूलाई किङडम प्रोटिस्टामा राखिएको हो। भाइ बहिनीहरू, यस किङडम प्रोटिस्टामा पर्ने सजीवहरू अमिबा, प्यारामेसियम, युग्लिना आदि हुन्। भाइ बहिनीहरूले यसका तस्बिरहरू पनि इन्टरनेटमा गएर खोजेर हेर्नुहोला है त। ल भाइ बहिनीहरू, हामीहरूले यस किङडम मोनेरा र प्रोटिस्टालाई युक्यारियोट्स र प्रोक्यारियोट्सको आधारमा छुट्याएर किङडम मोनेरा र किङडम प्रोटिस्टामा राखिएको कुरा बुझ्यौँ नि हैन त। ल भाइ बहिनीहरू, अब हामी तेस्रो किङडम फन्जाई है फन्जाईका बारेमा अध्ययन गर्छौँ है त। फन्जाई मैले अघि नै भनिसकेँ, फन्जाई भनेका हरित कण नभएका वनस्पतिहरूको समूह हो है। ल अब हामी यसका विशेषताहरू पढ्छौँ। फन्जाईका विशेषताहरू यस प्रकार छन्। यिनीहरू एक कोशीयदेखि बहुकोशीय सजीवहरू हुन्। यिनीहरूको शरीर थ्यालोइड हुन्छ। अब थ्यालोइड भनेको के हो त भाइ बहिनीहरू? थ्यालोइड भनेको यिनीहरूको शरीर जरा, काण्ड र पातमा छुटिएको हुँदैन है। यिनीहरू यस्तो प्रकारको वनस्पति हो जसको शरीर जरा, काण्ड र पातमा छुटिएको हुँदैन, त्यसैले यिनीहरूको शरीरलाई थ्यालोइड भनिन्छ। र यिनीहरू हरित कण नभएका वनस्पति हुन्। यिनीहरूले आफ्नो खाना आफै बनाउन सक्दैन। र अर्को विशेषता छ, यिनीहरू सडै गरेको वस्तु, माटो, बिरुवा र जनावरको शरीरभित्र पाइन्छ। मानिसहरूमा
फन्जाइका प्रजातिहरू मानिसको शरीरमा पाइन्छ र त्यस्ता फन्जाइका प्रजातिहरूले मानिसको शरीरमा थुप्रै प्रकारका चर्म रोगहरू गराउँछन्। त्यस्तै गरेर बिरुवामा पाइने फन्जाइले पनि बिरुवामा विभिन्न रोग लगाउँछ। आलुमा दडुवा रोग, गहुँ खैरो हुने रोग है त भाइ बहिनीहरू, र फन्जाइहरू हामी मानिसमा है बिरुवामा यसरी विभिन्न प्रकारका रोग लगाउँछन्। र अर्को विशेषता रहेको छ, यिनीहरू परजीवी प्यारासाइट्स हुन्छन् र कुनै कुनै मृतोपजीवी पनि हुन्छ। मृतोपजीवी सेप्रोफाइट्स पनि हुन्छन्। परजीवी भन्नाले यी फन्जाइहरूले बिरुवा वा जनावरको शरीरबाट खाना प्राप्त गर्दछन्। र मृतोपजीवी सेप्रोफाइट्स भन्नाले यस्ता फन्जाइले सडे गलेका कुहिएका वस्तुबाट खाना प्राप्त गर्दछन्। भाइ बहिनीहरूले घरमा हैन पाउरोटी केही दिन बासी राख्नुभयो, चिसो ठाउँमा राख्नुभयो भने त्यसमा ढुसी आएको देख्नुभएको होला हैन। हो, त्यो ढुसी पनि किङडम फन्जाइ अन्तर्गत नै पर्ने वनस्पति हो र त्यो ढुसीले पाउरोटीबाट उले खाना प्राप्त गर्दछ। भाइ बहिनीहरू, किङडम फन्जाइ अन्तर्गत इस्ट, ढुसी, च्याउ जस्ता वनस्पतिहरू पर्दछन्। इस्ट एक कोशीय वनस्पति हो भने ढुसी, च्याउ बहुकोशीय वनस्पति हो र यिनीहरू सबैमा हरित कण हुँदैन। यिनीहरूले आफ्नो खाना आफै बनाउन सक्दैन। ल त भाइ बहिनीहरू, हामीहरूले किङडम फन्जाइका विशेषताहरू र यसमा पर्ने सजीवहरूका बारेमा हामीहरूले अध्ययन गर्यौं। अब हाम्रो चौथो किङडम रहेको छ, किङडम प्लान्टी है त। र यो किङडम प्लान्टीमा अघि नै हामीले भनिसक्यौं, यस किङडम प्लान्टीमा हरित कण भएका सम्पूर्ण वनस्पतिहरू यस किङडम प्लान्टीमा पर्दछन्। ल, किङडम प्लान्टीका विशेषताहरू अब हामी अध्ययन गरौँ। किङडम प्लान्टीका विशेषताहरू यस प्रकार छन्। 1 नम्बरमा यस किङडम प्लान्टीमा एक कोशीयदेखि बहुकोशीय हरित कण भएका वनस्पतिहरू पर्दछन्। 2 नम्बर, यस किङडम अन्तर्गत फूल फुल्ने र नफुल्ने वनस्पतिहरू पर्दछन्। 3 नम्बर, यिनीहरूको शरीरको कोषमा कोषभित्ता हुन्छ र त्यो कोषभित्ता सेलुलोजले बनेको हुन्छ। सेलुलोज भनेको के हो त भाइ बहिनीहरू? सेलुलोज भनेको एक प्राङ्गारिक यौगिक हो है, अर्ग्यानिक कम्पाउन्ड हो र यसले बिरुवालाई दरिलो र बलियो बनाउँछ। र 4 नम्बरमा रहेको छ, यिनीहरूमा हरित कण भएको हुनाले यिनीहरू आफ्नो खाना आफै बनाउन सक्छन्। यिनीहरू स्वपोषित हुन्छन्। ल भाइ बहिनीहरू, किङडम प्लान्टी अन्तर्गत पर्ने फूल फुल्ने र नफुल्ने वनस्पतिहरू भाइ बहिनीलाई यसका उदाहरण थाहा होला। हाम्रै घर वरिपरि हामी उन्यु देख्छौँ, हामी ल्याउ देख्छौँ, अलगी देख्छौँ हैन, फूल फुलेका विभिन्न आकर्षक बिरुवाहरू देख्छौँ। आँप हैन, केराउ, चना, टमाटर आदि यी सबै बिरुवाहरू किङडम प्लान्टी अन्तर्गत पर्दछन्। र अन्तिम किङडम एनिमलियाको बारेमा भाइ बहिनीहरूलाई भन्दछु। किङडम एनिमलिया यस किङडममा धार नभएका जनावरहरू र धार भएका जनावरहरू इनभर्टिब्रेट एनिमल्स र भर्टिब्रेट एनिमल्सहरू एक्स किङडम एनिमलिया अन्तर्गत पर्दछन्। ल त भाइ बहिनीहरू, अब हाम्रो आजको रेडियो शिक्षा कार्यक्रमको निर्धारित समय सकिएको छ। भाइ बहिनीहरूलाई मैले आज 5 जगत वर्गीकरण प्रणालीको बारेमा भाइ बहिनीहरूलाई मैले सिकाइ गरेँ। भाइ बहिनीहरूले यस 5 जगत वर्गीकरण प्रणालीमा भएका 5 जगतहरू, त्यसका विशेषताहरू, उदाहरणहरू भाइ बहिनीहरूले घरमा राम्ररी अध्ययन गर्नुहोस् है त भाइ बहिनीहरू। ल भाइ बहिनीहरू, अब भाइ बहिनीहरूलाई म
घरमा राम्ररी अध्ययन गर्नलाई सुझाव दिँदै आजको निर्धारित रेडियो शिक्षा कार्यक्रमको निर्धारित समय सकिएको जानकारी गराउँदछु। यस कार्यक्रम सञ्चालन गर्न मलाई प्राविधिक रूपमा सहयोग गर्नुहुने प्राविधिक मित्रलाई विशेष धन्यवाद दिन्छु। र भाइ बहिनीहरू, तपाईँहरू घरमै बसेर सुरक्षित हुनुहोस्। तपाईँहरूको दिन शुभ रहोस्। धन्यवाद।